सुन्दरताको उर्वर भूमि एवं पर्यटकीय दृष्टिकोणले भरिपूर्ण मुस्ताङ जिल्लाको कागबेनीमा बिहानीपखको समयमा हामी खोलाको तीरमा कालीगण्डकीको तीरमा प्रकृतिलाई नियाल्दै मनोरम दृश्यहरूलाई सँगाल्दै बिहानीपख छुट्टै आभास लिएर समय व्यतीत गरिरहेका छौँ। पक्कै पनि यो मनमोहक दृश्यले हामीलाई मात्र होइन, यहाँ पाल्नुहुने सबैलाई मन्त्रमुग्ध बनाउनेछ र पर्यटकहरूलाई पनि यो ठाउँमा आउनलाई लालायित गर्नेछ। यो ठाउँ एउटा देवभूमि, तपोभूमि र पुर्खा र पितृहरूको सम्मानमा श्राद्ध गर्न मिल्ने ठाउँ रहेछ। कालीगण्डकीको तीरमा अवस्थित कागबेनी धेरै नै सुन्दर, अति मनमोहक र यो ठाउँमा मानिसहरू भगवान विष्णुको प्रतिमा स्वरूपको शालिग्राम पाइने भन्ने एउटा अटल विश्वास रहेको छ। त्यसै अनुसार हामीले पनि प्रयत्न गऱ्यौँ, तर हामीले पाउन सकेनौँ। तर यो ठाउँ सबैको लागि घुम्नै पर्ने मनोरम ठाउँ छ। चिसो हावा, सुन्दर वातावरण, राम्रो मान्छेहरू र सबैको सम्मिश्रणले गर्दा यो ठाउँ सबैको लागि धेरै राम्रो गन्तव्य बन्न सक्छ। तसर्थ सबैजना महानुभावहरूलाई आउनुहोस् घुम्नलाई र आफ्नो महत्त्वपूर्ण समय व्यतीत गरी यो ठाउँबाट केही कुरा उत्प्रेरणा लिएर जानुहोस् र जिन्दगीलाई हराभरा बनाउनुहोस्। यो ठाउँ पक्कै पनि एउटा स्वर्गको अमूल्य टुक्राको रूपमा रहेको भान भएको छ र यहाँबाट हामी मुस्ताङ मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाँदैछौँ। धन्यवाद।